काठमाडौँबाट जनकपुरका लागि उडेको बुद्ध एयरको जहाजमा समस्या देखिएपछि बाटोबाटै पुनः काठमाडौँ फर्काइएको छ। काठमाडौँबाट जनकपुरका लागि उडान नम्बर 501 जहाज NAJ0 कल साइन भएको जहाजमा प्राविधिक समस्या देखिएपछि जहाजलाई पुनः काठमाडौँ फर्काइएको हो। जहाजमा नेकपा एमालेका नेताहरू सवार रहेका थिए। सिराहा सचिवालय बैठकका लागि एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुभाष नेमवाङ, विष्णु पौडेल, अष्टलक्ष्मी साक्य, अमृत बोहरा सहितका नेताहरू सोही बुद्ध एयर मार्फत जनकपुर जाँदै थिए। अवतरण हुने तयारी रहेको जहाजमा समस्या देखिएपछि पुनः काठमाडौँ फर्काइएको हो। बुद्ध एयरका अनुसार जहाजमा एमालेका नेताहरूका अतिरिक्त 68 जना यात्रु रहेका थिए। उनीहरूलाई पुनः अर्को जहाजबाट जनकपुर पठाइएको छ।